हेलो गाइज गुड इभिनिङ वेलकम छ सबैजनालाई मेरो मिनी ब्लगमा। आज चाहिँ मेरो मिनी ब्लगको डे 2 हो अनि हामी चाहिँ रुम नजिकैको मन्दिरमा घुम्न जाँदैछौँ। तर मन्दिर चाहिँ ठुलो छैन, सानो छ गरे अनि घुम्न जाँदैछौँ। हामी चाहिँ बाबा छोरी म भएर हिँड्यौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्लाई फ्याक्ट्री छ हैन है, प्लाई फ्याक्ट्री छ। यो के हो त्यो दाउराहरू सुकाइराखन प्लाई बनाउनुको लागि अर्डर छ यहाँ चाहिँ। यहाँ चाहिँ तोरीबारी आम्मामा कति राम्रो हो। हाम्रो गाउँतिर चाहिँ यो सरसुन गोडेर मिचेर पनि राखिसके, तर मधेसमा चाहिँ यस्तो प्यालपुल छ अहिले गाईजहरू। यस्तो मस्त मस्त खेतहरू छ। यहाँको मान्छेहरू नि बिहानबाट नि बेलुकासम्म खेतमै काम गर्छन्। अनि हामी चाहिँ यहाँ आइसक्यौँ मन्दिरको नजिक होइन, मन्दिरको नजिक आइसक्यौँ। मेरो छोरीले नि कति मोबाइल हेर्छ के। त्यही हो मन्दिर। आलु चाहिएमा सबैले सम्पर्क गर्नु ल गाइजहरू। या त खेतमा कति धेरै आलु लगाउनु जताकतै। मेरो छोरी चाहिँ मम्माले के गरेछ भनेर हेरिरहेछ, अझै हाँसिदिन्छ। जो हो कि धान हो यो? यता त त्यस्तो छ। हामी चाहिँ मन्दिरमा नि आइपुग्यौँ। क्लाप्ती माई मन्दिर रहेछ यहाँ चाहिँ। सानो मन्दिर देख्न सक्नुहुन्छ। म चाहिँ ढोगेर भित्र पनि आएँ भगवान रक्षा गरेर। यो चाहिँ यस्तो रहेछ मन्दिरमा चाहिँ रक्षा गरेर। वरिपरि घुमिरहेको छु। हामी चाहिँ मन्दिरबाट फर्कियौँ। यता हेर बेबी, सानो बेबी। हाय भन, हाय भन, हाय। सबैलाई वेलकम छ भनिदेऊ। भन्छन् मेरो छोरी 1 वर्षपछि। म चाहिँ